परमेश्वरले आजको दिन तपाईं अनि मलाई यो महत्त्वपूर्ण समय, यो आशिषको समय परमेश्वरले दिनुभएको छ। अनि विशेष गरी हामी यो समयमा यहाँ आज अनि टाढा नजिकदेखि आउनुभएका अनि प्रभुको दास आदरणीय प्रभुको जन, प्रभुको छोरा, धर्मगुरुहरू लगायत आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा ह्यालचोक मण्डलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई जय मसीह, नमस्कार। हुन्छ, हामी यो समयमा आजको यो विवाह कार्यक्रमलाई हामी सफल पार्नको निम्ति हामी टाढो नजिकदेखि यहाँ भेला भइसकेका छौँ। यो आजको विवाह कार्यक्रमलाई अगाडि बढाउनको निम्ति र सुरुको प्रार्थना गरिदिनु हुनुको निम्ति म आदरणीय पास्टर मोहन तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले अगाडि आएर सुरुको प्रार्थना गरिदिनुहुनेछ। प्रार्थना गरौँ। आउनुहोस् सबै। पवित्र जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, तपाईँ सृष्टिकर्ता उद्धारकर्ता परमेश्वर, अनि तपाईँको नाउँमा आज यो पवित्र विवाह कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर हाम्रो बिचमा हुनुहोस्। जति पनि तपाईँको वचनहरू सुन्नको निम्ति, तपाईँको वचनलाई लागू गर्नको निम्ति तपाईँ परमेश्वरको पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। आशिष चाहन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हामी तालीहरू बजाउँदै हामी यो समयमा परमेश्वरको महिमाको लागि हामी गाउनेछौँ।
लागि हामी यो समयमा वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। यो समयमा वचनको लागि प्रार्थना गरिदिनु हुनको लागि म फोगटपुर आगापे मण्डलीका आदरणीय पास्टर बुवा रामशरण परियारज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले वचनको लागि प्रार्थना गरिदिनुहुनेछ। पवित्र विवाहको लागि हामी सबैजना जम्मा भएका छौँ र अनि पवित्र विवाह भनेको के हो त्यो वचनबाट हामीले बुझ्ने पनि छौँ भनेर आउनुहोस् हामी सबैजना शिर निहुर्याएर वचनको लागि हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वर उद्धारकर्ता र मुक्ति दिनुहुने पवित्र परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरको जनले तपाईँको 10 छोराले जुन वचन ल्याउनु भएको छ प्रभु, त्यो वचनलाई प्रभु तोड्नको लागि तपाईँ हृदयदेखिको ओठ जिब्रोमा भएर तपाईँ परमेश्वर बोल्नुहोस् भन्दै म बिन्ती प्रार्थना चढाउँदछु। प्रभु, मेरो पुकार सुनिदिनु हुने परमेश्वर, हरेक प्रभु यो सुनेर मात्र होइन, यो वचन पालन गरेर जान सक्ने, यस ठाउँबाट अहिलेसम्म कुनै वचन सुनेर पालन नगर्ने मानिसहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले यो वचनबाट तपाईँले सिक्नको लागि सुन्नको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै म बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभुको नाउँमा, आमेन। यो समयमा परमेश्वरको जीवित वचन सुन्नेछौँ अनि वचन लिएर नि आउँदै हुनुहुन्छ अनि डाक्टर दिपेन्द्र गौतमज्यूलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। यो समयमा उहाँले यो समय लिन। जय मसीह सबैलाई। आज हामी एउटा खुसीको क्षणमा छौँ। यो क्षण हाम्रो लागि भन्दा पनि दुलहाको लागि अनि त्यस दुलहीको लागि एकदम महत्त्वपूर्ण समय, जिन्दगीमा एकचोटि मात्र हुने समय है। हामीलाई धेरै गर्मी भइरहेछ, धेरै समस्याहरू छन्, तर पनि हामीहरू आनन्दित साथ उहाँहरूको यस उत्सवमा सहभागी भएका छौँ। अनि विवाहको लागि म यहाँलाई 5वटा अति महत्त्वपूर्ण सूत्रहरू भन्नेछु। यहाँहरूले त्यसलाई नोट गर्न सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ। पहिलो कुरो, विवाह चाहिँ किन हुन्छ? प्रेम भएर हुन्छ। नभए अर्काको छोरी अर्काको छोरा कता कताको कसरी उनीहरू एक ठाउँमा आउन सक्छ? प्रेम भएर। कतिचोटि विवाह गरेपछि प्रेम हुन्छ, कतिचोटि प्रेम गरेर विवाह हुन्छ। तर जे भए तापनि विवाहमा अति महत्त्वपूर्ण कुरा प्रेम हो। एफिसीको 5 अध्यायको 25मा पनि लेखिएको छ कि पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निमित्त आफैलाई अर्पण गर्नुभयो। कस्तो प्रेम गर्ने? आफ्नो पत्नीको लागि आफ्नो प्राण दिने। पुरुषहरू, श्रीमानहरू, के हामी त्यो गर्न तयार छौँ? आफ्नो श्रीमतीको लागि आवश्यकता पर्यो भने प्राण दिनलाई तयार छौँ? त्यो श्रीमतीलाई झपड दिनलाई तयार छौँ? पिट्नलाई तयार छौँ? प्रभुले भन्छ कस्तो प्रेम, जस्तो चाहिँ येशू ख्रीष्टले गर्नुभयो। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो, तर पनि उहाँले आफैलाई मानिसहरूको पापबाट उद्धार गर्नलाई दिनुभयो। उहाँले क्रुसमा चढ्नुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो अनि स्वर्गमा जानुभयो। अनि उहाँले मण्डली तयार पार्नुभयो। अनि उहाँले भन्नुभएको छ म एक दिन फेरि मेरो दुलहीलाई लिनलाई फेरि आउनेछु। त्यसकारण चाहिँ हाम्रो लागि पहिलो कुरो प्रेम हो। हामीले प्रेम गर्नलाई आवश्यकता छ। 33मा भन्छ जे भए पनि तिमीहरू हरेकले, तिमीहरू श्रीमानहरू सबैले आफ्नो पत्नीलाई आफूलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। हामी कतिचोटि चाहिँ पत्नीबाट आदर खोज्छौँ, त्यो चाहिँ आदेश दिएर मलाई मान्नुपर्छ, मलाई यो दिनुपर्छ, मलाई गर्नुपर्छ, म चाहिँ ठुलो मान्छे हो नि, पति हो नि, श्रीमान हो नि। तर बाइबलले भन्छ त्यसरी मागेर अधिकार जमाएर पाइने कुरो होइन। जब हामीले आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्छौँ भने श्रीमतीले त्यत्तिकै स्वतः उसले हामीलाई आदर गर्छ। यसकारण चाहिँ अति महत्त्वपूर्ण कुरो एउटा चाहिँ
प्रेम गर्ने। कस्तो प्रेम? आफ्नो शरीरलाई चाहिँ प्रेम गर्ने। दोस्रो कुरो, पहिलो कुरो प्रेम, दोस्रो कुरो क्षमा, र क्षमामा सम्झौता गरेर हामी मिल्नुपर्छ, सम्झौता गर्नुपर्छ र बस्नुपर्छ। तेस्रो कुरो आदर गर्ने। पतिले पत्नीलाई आफूलाई चाहिँ प्रेम गरेर आदर गर्ने, पत्नीले पनि आफ्नो पतिको आदर गर्ने, इज्जत गर्ने। हामीले धेरैचोटि धेरै समस्या चाहिँ परिवारमा किन हुन्छ भने कि पत्नीहरूले पनि श्रीमानलाई सबैको अगाडि यो त लाटो छ, केही गर्न सक्दैन, मेरो बुढो त यस्तो जान्दैन भन्ने प्रकार धेरै प्रकार बेइज्जत गरेका हुन्छौँ। अनि श्रीमानको नाकमा ट्वाक्क लगाइराखेको हुन्छ। नाक चुचो भयो भने थेप्चे भयो भने लाग्छ है। अनि त्यसपछि त्यही कुराले धेरै अशान्ति आउँछ। त्यस कारण चाहिँ हामीले पतिले होस् वा पत्नीले अरूको अगाडि नकारात्मक कुरा नगर्ने, बेइज्जत हुने कुराहरू नगर्ने, तर सराहना गर्ने। मेरो चाहिँ श्रीमती कति चाहिँ राम्री छ, कस्तो मिठो बनाएर खुवाउँछ, कति चाहिँ वास्ता गर्छ। अथवा श्रीमानको लागि पनि मेरो श्रीमान कति ह्यान्डसम छ। संसारमा धेरै राम्री केटीहरू छन्, तर तिनीहरूमध्ये सबभन्दा राम्री तिमी नै हो। हामी त्यो भन्न सक्नुपर्छ। संसारमा धेरै छन्, तर चाहिँ अबदेखि विक्रमले पनि संसारमा धेरै केटीहरू राम्री छन्, तर मेरो लागि गीता सबभन्दा राम्रो केटी हो। मैले भने नि सुरुमै, विवाह एकचोटि हो, दुईचोटि हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले एकले अर्कोलाई आदर गर्नुपर्छ। चौथो कुरो, अधीनमा बस्ने कुरा। हामीहरू अधीनताको कुरा हामी नेपालमा धेरै छ। श्रीमान ठुलो मान्छे, श्रीमती सानो मान्छे, अनि मैले भने अधिकार जमाएर अधीनता राख्ने, अथवा थर्काएर राख्ने, अथवा पिटेर राख्ने, अथवा डरले बस्ने, त्यो होइन। त्यो अधीन चाहिँ एउटा आदर गरेर भयपूर्ण, जसरी हामी परमेश्वरको अधीनमा छौँ। किन छौँ? परमेश्वरले हामीलाई मार्छ भनेर हो। परमेश्वर आएर पिट्नुहुन्न नि। हामीले पापै गरे तापनि बाहिर गए त जे गरे नि परमेश्वरले गर्नुहुन्न। हामी परमेश्वरको आदर गर्छौँ, त्यस कारण हामी उहाँको अधीनमा बस्छौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ, त्यसले गर्दाखेरि उहाँको अधीनमा बस्छौँ। जुन कुरा परमेश्वरले नगर भनेछ त्यो कुरा हामीहरू गर्दैनौँ, नखा भनेछ खाँदैनौँ, नजा भनेछ जाँदैनौँ, नहेर भन्ने कुरा हेर्दैनौँ, जसले हामीलाई पापमा फसाउन सक्छ। त्यस्तै गरेर परिवारमा पनि हामीहरू एकको अर्कोको अधीनतामा बस्नुपर्छ। श्रीमानले श्रीमतीलाई जति प्रेम गर्यो त्यति नै श्रीमतीहरू स्वतः अधीनतामा प्रेममा बस्छ। जसरी मण्डली यीशु ख्रीष्टको अधीनतामा बसेको छ। यसकारण चाहिँ हाम्रो लागि यो चाहिँ सुरक्षित ठाउँ हो। अधीनता हाम्रो लागि बन्धन होइन, एउटा समस्या होइन, एउटा विवाह गरेको हुनाले एउटा रीतिथिति कानुनको बसमा अथवा संस्कारको बसमा परेर गरिने कुराहरू होइनन्। तर यो चाहिँ हाम्रो लागि एउटा आदरसँग सुरक्षाको लागि अधीनमा बस्नु। दुईजना मिलेर गरिएको प्रार्थनाको सुनवाई हुन्छ। त्योभन्दा ठुलो शक्तिशाली प्रार्थना अर्को हुन सक्दैन। चाहे अगुवाहरू हौँ, हामीहरू पास्टर मिलेर प्रार्थना गरौँ अथवा अरू मिलेर प्रार्थना गरौँ, हामी श्रीमान श्रीमती जस्तो खोलेर हृदय खोलेर कुरा गर्न सक्दैनौँ। अनि त्यो जस्तो एउटै मन हुन पनि सक्दैनौँ। अनि यस कारण प्रभुले भन्नुभएको छ, सबभन्दा ठुलो हतियार हाम्रो लागि सफलताको लागि कि एक हुनको निमित्त हामी एकअर्काको अधीनतामा रहने। पाँचौँ कुरा प्रार्थना। हामीहरूको सबभन्दा ठुलो आत्मिक हतियार प्रार्थना हो। प्रत्येक दिन प्रार्थना गर्ने। आजको यहाँहरूलाई पनि म यो भन्छु कि दुलादुलैलाई अहिलेसम्म यसरी बसेर प्रार्थना गर्नुभएको छैन होला, तर आज रातिबाट नै परमेश्वरलाई धन्यवाद दिनुहोस् र प्रार्थनाबाट तपाईँको पारिवारिक जीवन सुरु गर्नुहोस्। प्रार्थनाबाट सुरु गर्नुहोस्। अनि सुखमा, दुःखमा, अथवा प्रशस्ततामा, गरिबी अवस्थामा, जस्तो अस्वस्थतामा, बिरामीमा, जे कुराहरूमा पनि हामीलाई बलियो हुनलाई अहिले प्रतिज्ञा गर्नुहुनेछ। त्यसलाई आमेन हुनको निमित्त प्रार्थना आवश्यकता छ। धेरै घरमा पारिवारिक प्रार्थना हुँदैन, पति पत्नीको बिचमा, श्रीमान श्रीमती बिचमा प्रार्थना हुँदैन। त्यस कारण धेरै परिवार नाश भएर गएको छ, समस्याग्रस्त छ, धेरै प्रकारकाहरू छन्। त्यसको मुख्य जड नै प्रार्थना बिनाको पारिवारिक जीवन
यसलाई त प्रार्थना गर्ने प्रत्येक दिन हुनसक्छ भने दुवैचोटि नभए पनि कमसेकम एकचोटि राति प्रार्थना गर्ने अथवा बिहान पनि गर्ने अनि प्रार्थनाबाट आशिष आउनेछ। अनि आज पनि हामीले मिलेर यहाँलाई प्रार्थना गर्नेछौँ। प्रार्थनाद्वारा सुरुवात हुनेछ र यसबाट नै यसको अन्त पनि हुन सकोस्। त्यस कारण चाहिँ यहाँहरूले पनि विवाह गरेकाहरूले पनि हामीले सोचौँ कि यी 5वटा कुरालाई के हाम्रो प्रेम बढ्दै गएको छ परिवारमा कि घट्दै गएको छ। सोच्नुहोस्, घट्दै गएको छ भने फर्कनुहोस्, पश्चाताप गर्नुहोस् र बढ्नेतिर लाग्नुहोस्। के हाम्रो परिवारमा क्षमा छ कि हामीले धेरै प्रकारका कुराहरू सम्झिराखेका छौँ, हामीले बिर्सँदैनौँ, मरे पनि बिर्सन्न भन्ने होइन, त्यो चाहिँ हुनै सक्दैन। हामीहरू गर्न सक्ने सम्झौता गर्नुपर्छ, सम्झौता गर्ने, मिल्नुपर्छ, मिल्ने, आदर गर्ने र एकले अर्कोको अधीनतामा प्रेममा बस्ने र 5औं कुरा प्रार्थना गरिराख्ने अनि मात्र हाम्रो विवाह सफल हुनेछ। नत्र भने मैले भने क्रिस्चियन विधि गर्दैमा विवाह सफल हुने पनि होइन। धेरै क्रिस्चियन विवाह सफल भएका छन्। धेरै भव्य विवाहहरू, ठुला ठुला करोडौँ खर्च गरेका विवाहहरू हाम्रा पोखरामा पनि पुरा पोखरालाई भोज खुवाएर गरेको विवाह पनि 2 वर्षमै बिछोड भएको छ संसार। त्यस कारण चाहिँ यो कुनै रीतिबाट भव्य गरेर राम्रो हुने होइन, साधारण गरेर नराम्रो हुने पनि होइन। यो चाहिँ हृदयको कुरा हो, यो समर्पणको कुरा हो, यो क्षमाको कुरा हो, प्रेमको कुरा हो, आदरको कुरा हो। अनि त्यो कुराहरूमा हामी लाग्न सक्यौँ भने हाम्रो वैवाहिक जीवन, खल्लो भएको वैवाहिक जीवन फेरि प्रभुको दुलहीको रूपमा तयार हुनेछ। हामी फेरि आउनेछौँ भने विवाह 2टा भएको छ। एउटा आदमको विवाह भयो, अब परमेश्वरको विवाह हामीसँग हुन्छ। अनि प्रभुले हामी तयार पार्दै हुनुहुन्छ, हामी तयार बन्न सकौँ। आजको विवाहबाट पनि उहाँहरूले यसबाट आशिष पाउन सकुन् र विवाह सफल हुन सकोस्। मेरो प्रार्थना र बधाई छ। परमेश्वरले आशिष दिउन्। धन्यवाद। यो विवाहको करार बाँध्नको लागि, यो विवाहको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति सुन्दर बस्ती अगापे मण्डलीका श्रेष्ठ पास्टर आदरणीय पास्टर वीरबहादुर तामाङज्यूलाई यो समय म दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ अनि उहाँले यो आजको करारलाई उहाँले सम्पूर्ण समय उहाँले लिनुहुनेछ। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। यहाँहरू सबैजना हामीले परमेश्वरको वचनबाट सुनिसकेका छौँ। एकदम बुझ्ने भाषामा, सरल भाषामा, आफ्नै भाषामा, यहाँ नेपाली भाषामा हाम्रो एल्डर ज्यूले चाहिँ वचन, परमेश्वरको वचनबाट भनिसक्नु भएको छ। त्यसैले योभन्दा धेरै हामीले भन्नु पर्दैन। विवाहको 5 कारणहरू, विवाहमा हुनुपर्ने गुणहरू, विवाह गरिसकेपछि गर्नुपर्ने कामहरू सबै उहाँले भनिसक्नु भएको छ। अनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। विशेष गरेर आज यो विवाह कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो विक्रम प्रजा र गीता रोकाको जुन विवाह कार्यक्रम सम्पन्न हुँदैछ, यहाँहरू सबैजना साक्षीको रूपमा आउनुभएको छ। यहाँ चाहिँ विवाह सम्पन्न गराउनको लागि आउनुभएको। यहाँ तपाईँहरू सबैलाई यहाँ उहाँहरूको विवाह चाहिँ एकदम आदरणीय होस्, सबैले देखोस्, राम्रो होस् भनेर बोलाएको हो। होइन भने तपाईँहरूले किन बोलाइरहने होइन? भोज खान मात्र बोलाएको होइन, यो विवाह सफल बनाउनको लागि बोलाएको। त्यसैले यो विवाहमा उपस्थित हुनुभएका सबैजनालाई म ख्रीष्ट यीशुको नाउँमा स्वागत गर्दै जय मसीह भन्दछु। यहाँहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यो विवाह सम्पन्न गराउनुभन्दा अगाडि म हाम्रो यो नानीको बुवा र आमालाई म अगाडि बोलाउँछु। कसले दिने हो हात। अनि परमेश्वरको सेवकको हैसियतले मानिसको हृदयका सबै गुप्त कुराहरू जान्ने परमेश्वरको उपस्थितिमा तपाईँहरू दुवैजनालाई गम्भीरतापूर्वक प्रार्थनासहित एकले अर्काको सामु आफ्नो विश्वासको प्रतिज्ञा गर्नुहुन
म आदेश गर्दछु। पहिला चाहिँ तपाईँहरूको विश्वासको प्रतिज्ञा हुनु पर्यो। यो विवाह हुन नसक्ने कुनै कारण छ प्रमाणसहित भन्नुहोला, होइन भने तपाईँहरूले यो विवाह सकिसकेपछि कहिल्यै बोल्न पाउनुहुने छैन। कुनै त्यस्तो विवाह हुन नसक्ने केही कारण छ? हुन्छ, हामीले सुन्यौँ, छैन। यसको अर्थ विवाह हुन नसक्ने कुनै कारण छैन, त्यसैले यो विवाह चाहिँ हुन सक्छ। आमेन। अब अगाडि बोलाउँछु। छोरीलाई चाहिँ अब दुलाको हातमा सुम्पिनु पर्यो। कसले दिने हो? बुवा आउनुहुन्छ? ल आउनुहोस्, अगाडि आउनुहोस्, जुत्ता लाएर आउनुहोस्, उठिदिनुहोस्। दुवैजनालाई म उठ्न अनुरोध गर्छु। तपाईँले आफ्नो छोरीलाई चाहिँ अब ज्वाइँको हातमा सुम्पिन चाहनुहुन्छ, होइन? त्यसो हो भने अब तपाईँले विक्रम भाइको हातमा आफ्नो छोरीको हात राखेर आजदेखि मेरो छोरी चाहिँ तपाईँलाई सुम्पेको छु भनेर दिनु पर्यो। आमा हुनुहुन्छ यहाँ? ल अब यहाँ ढिलो हुने भयो, आउँदै गर्नुहोस्। हस्, धन्यवाद। उहाँले हस्तान्तरण गर्नुभयो। आजको दिनदेखि उहाँले हस्तान्तरण गर्नुभयो। अब हामी बल्ल यो विधिमा, पवित्र विवाहको बन्धनमा हामी अगाडि बढ्नेछौँ। कार्यको लागि मैले भनिसकेँ। अब दुवैजना निश्चित हुनु पर्यो। तपाईँहरू दुवैजनालाई पक्का थाहा हुनुपर्छ कि यदि यी पवित्र करारहरू भङ्ग गर्नु भएन भने र परमेश्वरको वचनले माग गरेको जस्तै परमेश्वर पिताको इच्छा पूर्ण गर्नलाई स्थिर रहनुभयो भने परमेश्वरले तपाईँहरूको विवाहलाई आशिष दिनुहुनेछ। आमेन। तपाईँहरू दुवैजनाले गरेको प्रतिज्ञालाई पालन गर्नुभयो भने मात्रै तपाईँहरू दुवैजनाको बिचमा परमेश्वरले आशिष दिनुहुनेछ। त्यसैले म तपाईँहरू दुवैजनालाई म भन्न चाहन्छु, तपाईँहरूको अब घर सुरु हुन्छ। अनि विक्रमलाई म सोध्न चाहन्छु, विक्रम भाइ, के तपाईँ गीता रोकालाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्न तयार हुनुहुन्छ? अनि यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ? पवित्र बन्धनमा रहिरहनु पर्यो। अनि तपाईँले यिनलाई रोगी वा निरोगी अवस्थामा, सुखमा वा दुःखमा, अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुट्याएसम्म माया, प्रेम, वास्ता, सान्त्वना र आदर दिइरहनुहुन्छ। हजुर, हुन्छ, हामीले सुन्यौँ। अब बहिनीलाई म सोध्नेछु, गीता, के तपाईँले विक्रमलाई आफ्नो विवाहिता पतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ? हुन्छ, हामीले सुनेका छौँ, तयार हुनुहुन्छ। अनि के तपाईँ यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुन्छ? के तपाईँले यिनलाई रोगी अथवा निरोगी अवस्थामा, सुखमा वा दुःखमा, अथवा अभावमा वा प्रशस्ततामा सबै कुरालाई बिर्सेर मृत्युले दुवैलाई नछुट्याएसम्म माया, प्रेम, वास्ता र सान्त्वना अनि आदर दिइरहनुहुन्छ? हुन्छ, धन्यवाद। हामीले दुवैबाट सुनेका छौँ। अनि दुवैजनाले हात समातिराख्नु भएको छ। म अब
प्रतिज्ञा गर्न लाउनेछु। विक्रम, तपाईले गीता रोकालाई आफ्नो आजको दिनदेखि उसो रोगी वा निरोगी अवस्थामा सबै कुरा गर्नको लागि वास्ता गर्नको लागि एउटा प्रतिज्ञा गर्नुपर्ने हुन्छ। तपाईले भन्नुहोस् अब मेरो पछि पछि, म विक्रम प्रजाले तिमी गीता रोकालाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा सुखमा वा दुःखमा प्रशस्ततामा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म म तिमीलाई परमेश्वरको वचन अनुसार माया र वास्ता गरिरहनेछु भनी प्रतिज्ञा गर्दछु। हुन्छ। अब बहिनीले म गीता रोकाले तपाईँ विक्रम प्रजालाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा दुःखमा वा सुखमा अभावमा वा मृत्युले अलग नगरेसम्म हामी दुवैलाई मृत्युले अलग नगरेसम्म म तपाईलाई परमेश्वरको वचन अनुसार प्रेम माया वास्ता गरिरहनेछु भनी परमेश्वरको वचन अनुसार प्रतिज्ञा गर्दछु। धन्यवाद। हामी उहाँहरूले प्रतिज्ञा गर्नुभएको छ, हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो औँठीलाई विक्रम भाइले आफ्नो गीता बहिनीको औँलामा लगाइदिनु हुनेछ। पहिला समात्नुहोस्। म विक्रमले तपाईँ गीतालाई मेरो आफ्नो पत्नीको रूपमा स्वीकार गरी प्रेमको चिन्ह स्वरूप यो औँठी लगाइदिँदैछु। आमेन। म गीता रोकाले आजको दिन परमेश्वरको उपस्थितिमा मण्डलीको उपस्थितिमा पवित्र परमेश्वरको मण्डलीको उपस्थितिमा वैवाहिक बन्धनको प्रेमको चिन्ह स्वरूप तपाईँ विक्रम प्रजालाई यो औँठी लगाइदिँदछु। आमेन। हुन्छ, लगाइदिनुहोस्। हामी प्रार्थना गर्नेछौँ। यो आशिषको प्रार्थना उहाँहरू दुवै हात समातेर आउनुहोस्, प्रार्थना गरौँ। हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु अनि प्रार्थना गर्दछु प्यारो प्रभु यीशु मसीह, आज विक्रम प्रजालाई र गीता रोकालाई दुई होइन एक बनाउनु भएको छ। त्यसैले आजको दिनदेखि उसो उनीहरू दुई होइन एक हुनेछ। प्रार्थना गर्छु प्रभु, आशिष दिनुहोस्। आज तपाईँले आफ्नो छोरा विक्रम र सपनालाई जो नयाँ दाम्पत्य जीवन सुरुवात गराउनु भएको छ, यसको लागि धन्यवाद दिन्छु अनि आशिष माग्छु
प्यारो प्रभु यीशु मसीह म प्रार्थना गर्दछु यो दुवैजनालाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता यो दुवैजनासँग तपाईँको दोस्रो आगमन मङ्गलसम्म सदा सर्वदा रहिरहँ यीशु प्रभुको नाउँमा आमेन। हुन्छ, उठ्नुहोस्। म विक्रम र गीतालाई आजको दिनदेखि पति र पत्नी भएको घोषणा गर्दछु। आमेन। हुन्छ, धन्यवाद। म उहाँहरू दुवैजनालाई यो प्रमाणपत्र दिन चाहन्छु। घ्यालचोक अगापे मण्डली, यो गण्डकी गाउँपालिका वार्ड नम्बर 8 गोर्खा, वैवाहिक प्रमाणपत्र तपाईँ श्री बुद्धिलाल प्रजाको नाति, श्री भाइराम प्रजाको छोरा श्री विक्रम प्रजा ज्यूसँग गण्डकी गाउँपालिका 8 घ्यालचोक गोर्खा निवासीसँग श्री चन्द्रबहादुर रोकाको नातिनी पूर्णबहादुर रोका ज्यूको छोरी श्री गीता रोका ज्यूका ज्यूसँग पवित्र वैवाहिक बन्धनमा बाँधिनु भएकोले यहाँहरूको समुज्जवल भविष्य र सुखमय जीवनको कामना गर्दै प्रार्थना सहित यो प्रमाणपत्र प्रदान गर्दछौँ। तपाईँलाई परमेश्वरले आशिष दिउन्। धन्यवाद। यहाँ भएका सबै पवित्र जनहरूलाई जय मसीह। विक्रमलाई मैले चिनेको लगभग 15-16 वर्ष भइसक्यो। म उसलाई चाहिँ चितवनमा चिनेको थिएँ। नारायणघाटमा मसित 5-6 वर्ष बस्यो। पछि म यहाँ सरुवा भएर आएपछि मलाई पोखरामै लिएर आएँ उसलाई र काम लगाएँ। र अहिले विक्रमले राम्रै जागी पाएको छ विदेशमा। ऊ चाहिँ मेरो नजरमा परमेश्वरको एकदम नजिकको मान्छे हो। सधैँ उसले आदर गर्छ, मान्छेलाई सहयोग गर्छ। उसले झुटा कुरा कहिले पनि बोल्दैन। उसलाई पैसा देख्यो भने आएर सोध्छ यो सर तपाईँको पैसा हो कि भनेर सोध्छ। लै पनि हुन्थ्यो है, म सबै कुरा उसलाई छोड्थेँ। एकदम विश्वासी मान्छे हो। अब उसको विवाह भयो। अब दुईजनालाई अब हामीहरूले प्रार्थना गरौँ कि यिनीहरू राम्रोसित बढौँ है, र आफू मात्रै नबाचिकन अरूलाई पनि सहायता गरौँ यिनको जीवनमा। त्यति 2 शब्द भनेर म यहाँ टुङ्ग्याउँछु। धन्यवाद। मकै भुट्या जस्तो भयो, अहिले धेरै पड्काउनुहोस् न। त्यसै गरी हामी यो समयमा फेरि पनि आदरणीय सम्पूर्ण परमेश्वरका जनहरू, पास्टर बुवा अनि अगुवाज्यूहरू, उपस्थिति आदरणीय माननीय आमा बुबा र दिदी बहिनीहरू अनि सासू ससुराहरू, मामा माइजूहरू अनि मेरो आमा अनि मेरो आफन्तहरू जति पनि आउनु भएको छ, तपाईँहरूलाई हृदयदेखि नै म विक्रम भाइको तर्फबाट जय मसीह साथसाथै आजको कार्यक्रममा सहभागी भइदिनु भयो। म यसमै खुसी छु तपाईँहरूले मेरो नाममा, हामी दुईजनाको नाममा उपस्थिति भइदिनु भयो आजदेखि है। मैले मेरो मात्रै भने हामी दुईजनाको नाममा उपस्थिति भइदिनु भयो। यसको लागि तपाईँहरूलाई हृदयदेखि नै एकदमै, अब अरू केही दिन सकेन, धन्यवाद बाहेक तपाईँहरूलाई म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय मसीह। नमस्ते। ताली बजाउन जोरदार। आज विवाहको दिन पनि र बर्थडे पनि आऊ आज।
धन्यवाद परमेश्वर पिता सबै कुराको लागि आशिष माग्छु। आजको विवाह सम्पन्न गराउनलाई तपाईँ परमेश्वरले यो मण्डलीलाई यहाँ उपस्थित गराउनु भयो। टाढा टाढादेखि, चितवनदेखि, पोखरादेखि, मकवानपुरदेखि, गोर्खादेखि, विभिन्न ठाउँदेखि, दार्जिलिङदेखि, काठमाडौँदेखि ल्याउनु भएको छ। यसको लागि धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद दिन्छु। यो विवाह सम्पन्न गराउनको लागि पनि आफ्नो छोराले जसरी अगुवाई गर्नुभयो उहाँलाई पनि आशिष दिनु। सञ्चालन गर्ने हाम्रो क्वायर ग्रुपका भाइ बहिनीहरू अनि दुला दुलैलाई र मण्डली सबैलाई, सहभागी सबैलाई आशिष दिनुहोस्। परमेश्वर पिता प्रार्थना गर्दछु तपाईँलाई धन्यवाद दिँदै, अब हाम्रो परमेश्वर हामीसँग सधैँ हुनेछ। त्यसैले परमेश्वरको वचनलाई हामी सम्झना गर्नेछौँ। यो विवाहको लागि हामी आशिष माग्दछौँ। अनि विक्रम र गीताको विवाहको लागि तपाईँलाई धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु। अब हाम्रो परमेश्वर पिताको प्रेम, पुत्र यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको दोस्रो आगमन नभइन्जेलसम्म सधैँभरि यो जोडीसँग अनि हामी सबै मण्डलीसँग सदा सर्वदा रहिरहन्। हामी सबैले एकसाथ भन्नेछौँ यीशु प्रभुको नाउँमा आमेन।